नमस्ते। नेपाल महर्षि वैदिक फाउन्डेसनको नियमित कार्यक्रम महर्षि वैदिक ज्ञान विज्ञान कार्यक्रममा यहाँलाई स्वागत छ। नेपाल महर्षि वैदिक फाउन्डेसनद्वारा महर्षि वैदिक ज्ञान विज्ञान कार्यक्रम हामीले पाक्षिक रूपमा आइतबार एनटिभी प्लसबाट 7 बजे नियमित प्रसारण गर्ने गरेका छौँ। यस कार्यक्रममा हामीले नेपाल महर्षि वैदिक फाउन्डेसनका धेरै विधाहरूमध्ये जस्तै भावती ध्यान, चेतनामा आधारित शिक्षा, वास्तुका बारेमा, प्राकृतिक उपचार, प्राकृतिक मेडिसिनका बारेमा र अन्य धेरै विधाहरूका बारेमा यहाँहरूलाई जानकारी दिने गरेका छौँ। त्यसैसँगै आज पनि हामीले प्राकृतिक उपचारका विधिका बारेमा यहाँहरूलाई हामी जानकारी गराउने छौँ। आजको कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्छ डाक्टर शुभेन्दु गुप्ता। डाक्टर शुभेन्दु गुप्ता प्राकृतिक चिकित्सा क्षेत्रमा नवोदित वैज्ञानिक हुनुहुन्छ। उहाँ 30औं वर्षदेखि यस क्षेत्रमा सेवारत हुनुहुन्छ। रोग एक, उपचार प्रविधि अनेक भएको आजको परिप्रेक्ष्यमा प्राकृतिक उपचारका क्षेत्रमा विभिन्न प्रोटोकल बारे उहाँले नेपाल महर्षि वैदिक फाउन्डेसनका संस्थापक अध्यक्ष दीपक प्रकाश बास्कोटासँग भएको छलफल यहाँहरूलाई या त भएको संवाद यहाँहरूलाई हामीले देखाउन गइराखेका छौँ। डाक्टर शुभेन्दु, यहाँलाई महर्षि वैदिक ज्ञान विज्ञान कार्यक्रममा स्वागत छ। नमस्कार। तपाईलाई कतिको थाहा छ महर्षि महेश योगीले यो जनस्वास्थ्यका बारे साह्रै ठुलो चासो लिनुभएको छ र विद्यमान उपचार विधि प्रविधिहरूलाई एकीकृत रूपमा या इन्टिग्रेटेड रूपमा लानुपर्छ भनेर अमेरिका जस्तो ठाउँमा पनि उहाँले एउटा विश्वविद्यालय खोलेर इनिसिएटिभ सुरु गर्नुभएको छ र तपाईँ प्राकृतिक उपचारको अहिलेको नवोदित वैज्ञानिक पनि हुनुहुन्छ। तपाईले यस आफ्नो विधामा लागेको आफ्नो विधाले काम प्रारम्भ गरेको प्रोटोकलहरूको बारे जानकारी गराइदिनुहुन्छ कि? धन्यवाद। नेपालमा गत 20 वर्षदेखि ट्रान्सेन्डेन्टल मेडिटेसनको पनि अभ्यासहरू भइरहेको पनि पाएका छौँ र यो मेडिटेसन साँच्चै नै एकदम सरल, अपनाउन सजिलो, कुनै जात नभन्ने, कुनै गुरु मान्नु नपर्ने, कुनै धर्म मान्नु नपर्ने र कुर्सीमा बसेर भुइँमा बसेर सायद हिँड्दा हिँड्दै पनि गर्न मिल्ने ध्यान हो। उहाँले 12वटा चाहिँ नि क्षेत्रमा काम गर्नुपर्छ। विश्वमा शान्ति, विश्वमा मानव कल्याणको लागि 12वटा क्षेत्र मध्येमा एउटा स्वास्थ्य क्षेत्र पनि हो। स्वास्थ्य क्षेत्रमा उहाँले एकीकृत स्वास्थ्यलाई जोड दिनुभएको छ। एकीकृत स्वास्थ्य भनेको एकभन्दा बढी विधाहरूको प्रयोग एकैचोटि गर्नुलाई एकीकृत स्वास्थ्य भनिन्छ, अथवा एउटै छाता अन्तर्गत विभिन्न विधाहरूको चाहिँ नि उपचार गर्नेलाई एकीकृत स्वास्थ्य भनिन्छ। अब हाम्रो चाहिँ नि काठमाडौँमा भनौँ अथवा कुनै पनि विश्वको कुनै पनि ठाउँमा बढी चलनमा आएको, बढी चाहिँ नि लोकप्रिय भएको विधाहरू भनेको एलोप्याथी चिकित्सा विधा, आयुर्वेदिक चिकित्सा विधा, होमियोप्याथी चिकित्सा विधा, प्राकृतिक चिकित्सा विधा, अकुपङ्क्चर चिकित्सा विधा इत्यादिहरू छन् भने नेपालमा पनि यी विधाहरूले राम्रो स्थान ओगटेको छ र बिरामीहरूको चाहिँ नि स्वास्थ्य लाभको कुरालाई पनि जोड दिने हो भने र महर्षि योगीले भन्दै जानुभएछ कि एकल प्रविधि कहिले पनि पूर्ण छैन। एकल प्रविधि पूर्ण छैन भन्नुको अर्थ एकल प्रविधिले सबै रोगको निदान गर्न सक्दैन, तर एकल प्रविधिसँग अर्को एउटा प्रविधि जोड्न मिल्छ भने त्यसको लागि दुवै पक्षको विज्ञहरूको सहमति राय पनि चाहियो भने निश्चित रूपमा बिरामीले फाइदा बढी पाएको छ र अहिले विश्वको धेरै देशमा एकीकृत स्वास्थ्यको पनि कार्यक्रमहरू सुरु भयो। नेपाल सरकारको स्वास्थ्य नीतिमा पनि एकीकृत स्वास्थ्य उल्लेख भइसकेको छ। अब अभ्यासमा आउनलाई केही समय लिएला जस्तो लाग्छ। म एकजना वैज्ञानिकको रूपमा उदय भएर प्राकृतिक चिकित्सामा आएको व्यक्ति हो र आजको दिनमा पनि कुनै पनि चिजलाई, कुनै पनि विधालाई अझ कसरी राम्रो बनाउन सकिन्छ, सहज बनाउन सकिन्छ र छोटो समयमा बढी प्रभावकारी बनाउन सकिन्छ भनेर खोज अनुसन्धान गर्दाखेरि प्राकृतिक चिकित्साको ठुलो एउटा क्षेत्र देखियो। प्राकृतिक चिकित्सालाई हामीले जन्मेदेखि नमर्जेसम्म नकाट्न सक्दैनौँ
कुनै न कुनै तरिकाबाट हामीले प्राकृतिक चिकित्सालाई अँगालेका छौँ। अब यसलाई अहिलेको जनमानसलाई बुझ्नलाई सजिलो पार्नलाई मैले दैनिक रूपमा जनमानसले जानी नजानिकन प्राकृतिक चिकित्साहरू अँगालेको पाएको छ। 4 वटा मेडिसिनको रूपमा हामीले बाँड्यौँ। एउटा भयो एनर्जी मेडिसिन, एउटा भयो फङ्सनल मेडिसिन, एउटा हो न्युट्रिसनल मेडिसिन, एउटा हो इन्भाइरोमेन्टल मेडिसिन। यो इन्भाइरोमेन्टल मेडिसिन बाहेक न्युट्रिसन मेडिसिन, फङ्सनल मेडिसिन र एनर्जी मेडिसिनको प्रयोग जानी नजानिकन हामीले दैनिक रूपमा गरिरहेका छौँ। र यसको माल प्र्याक्टिस भन्नुको अर्थ यसको सही ढङ्गले अभ्यास नगर्दाखेरि पनि विभिन्न रोगहरू आएका हुनाले र यो सबै प्राकृतिक चिकित्साकै अङ्ग हो, खोज्दै जाने हो भने त्यही छुन पुग्छौँ भने यसलाई एउटा साधारण रूपमा प्रोटोकलको रूपमा मैले डेभलप गरिदिएको छु। 3 ग्रुपमा डेभलप गरेको छु र यसको अभ्यासबाट बिरामीहरू भनौँ, स्वस्थ मान्छे भनौँ, अथवा बिरामीको चाहिँ नि नजिक पुगेका मान्छेहरू भनौँ, तिनै पक्षलाई फाइदा भइरहेको छ। अब हामी सुरु गर्छौँ स्वस्थ मान्छेलाई सुस्वास्थ्य बनाउने कसरी। स्वस्थ मान्छेलाई सुस्वास्थ्य बनाउँदाखेरि उसको शारीरिक मानसिक ऊर्जाहरू 2 गुणा 3 गुणा 4 गुणा बढ्छ भने 8 घण्टा काम गर्ने मान्छेले 12 घण्टा काम गर्दा पनि शारीरिक र मानसिक रूपमा ऊ थाक्दैन। र अर्को कुरा के छ भने अथवा उसले चाहिँ नि 8 घण्टाभित्र 10 घण्टा काम पनि गर्दाखेरि थाक्दैन र कामलाई इन्जोय गर्छ। यसको लागि हामीले एउटा प्रोटोकल बनाएका छौँ जसलाई MYDRHH प्रोटोकल भनिन्छ। MYDRHH, M for meditation, Y for yoga, D for diet, R for rest, S for health education र अर्को S for भनेको हाइजिन। यो 6 वटा चिजको चाहिँ हामी प्रोटोकल बनाएका छौँ। यो चाहिँ नि जीवनशैलीसँग सरोकार भएका रोगहरू, लाइफस्टाइलसँग सरोकार भएका रोगहरू, जुन रोग जसको लक्षणहरू आज देखा पर्यो, 2-4 दिन देखा परेन, फेरि 1 हप्तापछि देखा पर्यो, फेरि देखा परेन, भोलि डक्टरका जान्छु भन्छ, निको हुन्छ, अन अफ कहिले आउने कहिले जाने भन्नुको अर्थ रोग शरीरमा प्रवेश गर्न मौका खोजिरहेछ। त्यस्तो अवस्थामा हामीले MYDRHH को प्रोटोकलको प्र्याक्टिसबाट हामीले त्यसलाई टाढा लान सक्छौँ। यो प्र्याक्टिसमा बिरामी स्वयं आफैले भन्नुको अर्थ सेल्फ हेल्प प्र्याक्टिस अथवा बिरामीलाई सहयोग गर्ने कसैले, तर चिकित्सक होइन, उसको घरको मान्छे पनि हुनसक्छ, जसलाई एटेन्डेड केयर प्र्याक्टिस भनिन्छ। एटेन्डेड केयर प्र्याक्टिस र सेल्फ हेल्प प्र्याक्टिसबाट हामीले धेरै किसिमको शरीरमा प्रवेश गर्न लागेको अवस्थाको रोगहरूलाई नियन्त्रणमा लिन सक्छौँ। र यो विधाहरू सिक्नलाई कुनै शैक्षिक योग्यता चाहिँदैन। यति सिम्पल तरिकाले बनाएको छ। यो साइन्स भन्दा पनि आर्टमा बढी फोकस, कला सिकाइदिन्छौँ र सुरक्षित कलाहरू भएको हुनाले जोखिम पनि खासै छैन। यो भयो स्वस्थ मान्छेलाई सुस्वास्थ्य बनाउने तरिका। अब हामी आयौँ अर्को प्रोटोकल। त्यो प्रोटोकलको नाम चाहिँ नि MyCMN प्रोटोकल। हुनसक्छ उनीहरू 1 भन्दा बढी चिकित्सकहरू कहाँ गएर परामर्श लिएको अवस्था हो, हुनसक्छ उनीहरूले औषधि घटाउन पाए हुन्थ्यो, कति लामो समयसम्म खाने भन्ने हो। यिनीहरूलाई यो प्रोटोकल युज गर्दाखेरि धेरै लाभ पाएको छ छोटो समयमा। छोटो भने औषध रोगीहरूमा 2 हप्तामा परिवर्तन आएको देखेको छ। तर MyCMN प्रोटोकल को प्रयोग गर्दाखेरि हामी एकछिनलाई उसले अपनाइरहेको एकल प्रविधिमा हामीले अर्को प्रविधि जोड्दाखेरि एकीकृत स्वास्थ्यको चाहिँ नि त्यहाँ प्रवेश हुन्छ। एकीकृत स्वास्थ्यको प्रवेश भइसकेपछि 1 भन्दा बढी उपचार विधिको प्रवेश, उसले गरिरहेको उपचार र हामीले दिने उपचार भनेपछि एकीकृत स्वास्थ्य हो। एक स्वास्थ्यको प्रवेश भएको केही समयपछि जब उसले थप स्वास्थ्य लाभ महसुस गर्छ, अब यो अवस्थामा हामीले सम्बन्धित बिरामीलाई
आफ्नो सम्बन्धित डाक्टरसँग सल्लाह गरेर औषधिको मात्राको के कस्तो अब अगाडि बढ्ने भन्ने कुरा परामर्श दिन्छौँ। अब यसले चाहिँ नि धेरैभन्दा धेरै रोगीहरू लाभान्वित पाएका छौँ। छोटकैमा भन्ने हो भने असन्तुष्ट रोगी, कुनै न कुनै किसिमले असन्तुष्ट भएका रोगीहरूलाई दिने प्रोटोकल MyCMN प्रोटोकल हो। अब तेस्रो प्रोटोकल पनि हामीले डेभलप गर्यौँ, त्यो हो ब्यालेन्स प्रोटोकल। ब्यालेन्स प्रोटोकल चाहिँ नि यस्तो प्रोटोकल हो, त्यो प्रोटोकलको बिरामीहरूको सङ्ख्या 100मा 2-3 जना मात्र पाइरहेछ। अनि कस्तो बिरामीहरू यो ग्रुपमा पर्छ भन्दाखेरि बिरामीहरूले विभिन्न लक्षणहरूको महसुस गर्ने तर जाँच गर्दाखेरि रोग नदेखिने। त्यसमा हुनसक्छ 10% बिरामीहरू मानसिक रोगी होला, त्यसलाई छोड्ने हो भने 90% बिरामीहरू केही समयपछि मानसिक रोगको शिकार हुन पनि बेर लाग्दैन। परिवारको सदस्यहरूले पनि के भन्छ भने यति उपचार गरिसक्यौँ, यो टेस्ट भइसक्यो, रिपोर्ट नर्मल छ, ठुल्ठुलो डाक्टरले रोग छैन भन्छ भने तिमीलाई रोग छैन त उसलाई त रोगले पेलिरहेछ। यस्तो अवस्थामा हामीले ब्यालेन्स प्रोटोकलको विकास गर्यौँ। ब्यालेन्स प्रोटोकल इलेक्ट्रोम्याग्नेटिक वेभसँग सरोकार राख्दछ, अरूसँग सरोकार छैन। अब इलेक्ट्रोम्याग्नेटिक वेभको एलर्जी भनौँ, छोटकरीमा मान्छेले बुझ्ने हो भने यसको एलर्जी। इलेक्ट्रोम्याग्नेटिक वेभ जताततै छ, जसले पचाइरहेछ उसले नर्मल फिल छ र जसले पचाउन सकेको छैन उसलाई चाहिँ नि शरीरमा सङ्केत दिन्छ कि गाह्रो भयो। तर इलेक्ट्रोम्याग्नेटिक फिल्डको चाहिँ नि आज दर्शकहरूलाई एउटा साधारण एउटा फर्मुला सूत्र के भन्न चाहन्छु भने इलेक्ट्रोम्याग्नेटिक वेभको शिकार भएको हो कि होइन आफैले पनि बुझ्न सक्छ। त्यो के छ भने एउटा निश्चित समयमा दैनिक जसो हप्तामा 1 दिन, महिनामा 1 दिन एट्याक गर्छ भने अथवा आक्रमण गर्छ। हुनसक्छ जाडो भएर आउने, हुनसक्छ सास फेर्न गाह्रो हुने, हुनसक्छ मुटुको धड्कन बढ्ने, हुनसक्छ उसलाई बेहोस हुने इत्यादि पनि हुनसक्छ। एउटा निश्चित समयमा एट्याकको पिरियडहरू आउँछ भने र त्यो पिरियडहरू केही सेकेन्डसम्म नै रहन्छ अथवा बढीमा 1 मिनट रहेको खासै पाइँदैन, केही सेकेन्डमा पाइन्छ र फेरि छोडिदिन्छ। छोडेपछि ऊ नर्मल भयो फेरि। यस्तो बिरामीहरूलाई हामीले ब्यालेन्स प्रोटोकलको चाहिँ नि उपचार प्रविधि त नभनौँ, प्रोटोकल मात्रै भनौँ, आखिर सबै नेचुरोप्याथीकै विङहरूभित्र नै पर्छ। ब्यालेन्स प्रोटोकलले चाहिँ नि 70% जति बिरामीहरूलाई 2 देखि 3 हप्तामा लक्षणहरू हटाउन सकेका छौँ। यो प्राकृतिक चिकित्साको होल विधालाई WHO को दृष्टिकोणमा कसरी लिएको छ? अब WHO को दृष्टिभन्दा पनि पहिला राष्ट्रिय दृष्टिमा छौँ। हामी जुन देशमा छौँ त्यो नेपाल सरकारले 5वटा चिकित्सा विधालाई सरकारी स्तरबाट मान्यता दिएको प्रविधिमा गनिएको छ। भेरी गुड। 5वटा विधा भन्दाखेरि एलोप्याथी, आयुर्वेदिक, होमियोप्याथी, नेचुरोप्याथी र युनानी। यो 5वटा विधालाई नेपाल सरकारले मान्यता दिएको विधा हो। तर मान्यता दिएका बाहेक पनि धेरै विधाहरू विश्वमा र नेपालमा छरिएका छन्, त्यो पनि मान्यता सोसर नै छ। अच्छा। र यो 5वटै विधा मध्येमा एलोप्याथीको सरकारी अस्पताल छ, अनि होमियोप्याथीको पनि सरकारी अस्पताल छ, युनानीको पनि सानो भए पनि सरकारी अस्पताल छ, आयुर्वेदिकको त छँदैछ, सबैलाई थाहा छँदैछ, र नेचुरोप्याथीको सरकारी अस्पताल तयारी हुने अवस्थामा छ मैले जानकारी पाए अनुसार। तर सामुदायिक अस्पताल, निजी अस्पतालहरूको सङ्ख्या धेरै बढेको छ काठमाडौँमा र गुणस्तर सेवा पनि छ र चिकित्सक हरेक वर्ष 10 जना 12 जना चिकित्सक नयाँ चिकित्सकहरू यो विधा पढेर आएका छन्। बाहिरबाट बढीभन्दा बढी भारतबाट आइरहेछन् र त्यसमध्ये पनि विशेषज्ञता मास्टर्स लेभल जसलाई भन्छ एमडी, डक्टर अफ मेडिसिन भन्छ, त्यो पनि नेचुरोप्याथीमा एमडी लेभलको पनि पढाइ सुरु भएर विज्ञहरू नेपाल प्रवेश भइसकेका छन्। बढीभन्दा बढी
जनताहरूले गुणस्तर उपचार नेचुरोप्याथीको पाइरहेको छ। तपाईँलाई यो आफ्नो लागेको बिरामा कति % विश्वास छ कि रोगीहरू कति % रोगीहरू यसको यो बिराबाट उपचारकारी चाहिँ लिन सक्छन् अथवा सफल हुन सक्छन्? चिकित्सकको आफ्नो दक्षता एक ठाउँमा छ अनि बिरामीलाई पालना गर्ने अनुशासनको पनि आफ्नो एउटा कुरा हुन्छ। यो सबै मिलाएर समग्र रूपमा स्वास्थ्य लाभको कुरा आउँछ। त्यसकारणले गर्दाखेरि र तेस्रो कुरा प्रचुर मात्रामा जनशक्ति पनि खाँचो छ। अहिले जुन हिसाबमा नेचुरोप्याथी डक्टरहरू चाहिँ नि पढेर आउँदैछन्, यो अझ यो भन्दा 2 गुणा 3 गुणा 4 गुणा चिकित्सकहरूको सङ्ख्या बढेपछि जनतालाई एकदम सरल सुलभ हुन्छ चिकित्सकलाई तुरुन्त भेट्न, आफ्नो नजिकको ठाउँमा पनि उपचारको सुविधा पाउन हुन्छन्। र सादा कुरा गर्ने हो भने नेचुरोप्याथी भनेको इमर्जेन्सी केसमा हेर्ने उपचार होइन। इन्फेक्सियस डिजिजमा पनि त्यति अगाडि नभए पनि लाइफस्टाइलसँग जीवनशैलीसँग सरकार भएको धेरै रोगहरू छन्, त्यसमा चाहिँ नि धेरै राम्रो काम गरेको छ। त यो होमियोप्याथी, आयुर्वेद, नेचुरोप्याथी मध्ये एलोप्याथी छाडेर यो 3टामा चाहिँ सबभन्दा सरल, सहज र धेरै भरपर्दो विधा चाहिँ कुन हुन सक्छ तपाईँको विचारमा? अब अधिकांश मान्छेहरूको एउटै चाहना के छ भने आज खाएर भोलि निको होस् र आज खाएर आजै निको होस्, समस्याबाट मुक्त पाइयोस् भन्ने जुन छ त्यो चाहिँ नि त्यति सरल छैन। किन हामी सिम्प्टोमेटिक ट्रिटमेन्ट गर्नुभन्दा पनि सिस्टमेटिकमा गइरहेको हुन्छ। सिस्टमलाई रिपेयर गर्नलाई समय लाग्छ, सिम्पटम्सतिर जाने होइन। अब यो 3टै विधाहरू जुन भन्नुभयो, यो 3टै विधाहरू अल्टरनेट मेडिसिन अथवा वैकल्पिक चिकित्सा अन्तर्गत पर्छ। 3टै विधाको आफ्नो प्लस पोइन्टहरू छ र केही माइनस पोइन्ट पनि छ। सबै प्लसमा छ भन्न मिल्दैन। माइनस भन्दाखेरि कुनैमा उपचार अलिकति बिस्तारै हुने, सुधार बिस्तारै हुने होला, कुनैमा चाहिँ नि मानौ बिरामीले बढी धैर्यता लिनुपर्ने हुनसक्छ, कुनैमा छिटो काम भएको हुनसक्छ भन्दाखेरि अब हामीले कुनै पनि विधा आफ्नो ठाउँमा धेरै राम्रो छ। आजको दिनमा पनि नेचुरोप्याथीको उपचार जसले जानकारी पाइसकेका छ उहाँले चाहिँ नि सुरुमै नै नेचुरोप्याथीमा प्रवेश गरेको पनि पाइरहेछौँ। जानकारी नपाएको व्यक्तिहरूले अरू विधाबाट सन्तुष्ट नभएपछि जाने कि भन्ने अथवा गएर पनि भइरहेछन्। अब यसमा हाम्रो स्वास्थ्य शिक्षा प्रचार प्रसारको पनि ठुलो एउटा महत्त्व छ, यसमा पनि बढाउनुपर्छ जस्तो लाग्छ कि त्यसकारणले गर्दाखेरि नेचुरोप्याथी आफ्नो ठाउँमा धेरै बलियो काम गरिरहेछ। मैले भनेको यसको जेनरल नलेज चाहिँ के अरे प्राइमेरी एजुकेसनदेखि नै बालबच्चालाई दियो भने अझ राम्रो हुँदैन? त्यसको त्यो चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्कुलहरूमा योगा सुरु गराइसकेका छ। योगा पनि नेचुरोप्याथिक एउटा विङमै गएको भनिएको छ। त्यसपछि ध्यानहरू आइरहेका छन्, स्कुल लेभलमै पढाइ भनौँ अथवा एक्स्ट्रा करिकुलर एक्टिभिटी गरिरहेका छन्। अब नयाँ एउटा कुरा म भन्न चाहन्छु, नेपाल खेलकुद परिषदले योगालाई राष्ट्रिय खेलकुदको मान्यता पनि दिएको छ। योगालाई त्यो सङ्घको नाम नेपाल योग खेलकुद सङ्घ हो। यो सङ्घले 2टा दक्षिण एसियाली प्रतियोगिताहरू गरे र राष्ट्रिय लेभलमा पनि 2-3टा गरिसकेका छन्। क्षेत्रीय हिसाबले पनि 1-2टा गरिसकेका छन्। छोटो समयभित्र गत 3-4 वर्षभित्र कुरा गर्दैछु। तपाईँ चाहिँ अहिले के गरिरहनु भएको छ? अब म चाहिँ नि जनताको माझमा पस्न खोजिरहेको छु। जनताको माझमा पस्नुको अर्थ के छ भने एकीकृत स्वास्थ्यमा म बढी चासो लिएर अगाडि बढ्दैछु। एकीकृत स्वास्थ्यमा एकीकृत स्वास्थ्यमा विभिन्न क्षेत्रको चिकित्सक र प्रविधिहरूलाई अथवा जनशक्ति र प्रविधिहरूलाई
चाहिँ नि एकीकृत गराउन सकिन्छ कि र बढीभन्दा बढी जनताहरूलाई सेवा दिन सकिन्छ कि भनेर मेरो अहिले मूल अभियानमा गइरहेको छु। तपाईँलाई लाग्छ यो कोभिड नियन्त्रणको लागि प्राकृतिक उपचार नै यसको नियम नीति अथवा यसको अभ्यास नै एउटा महत्त्वपूर्ण विधा हुन सक्छ भन्ने लाग्छ? अब यो विधा हुनसक्छ भन्ने कुरामा त धेरैवटा प्रमाणहरू आइसकेका छन् र नेपालमा पनि प्राकृतिक चिकित्सा केन्द्रहरू, प्राकृतिक चिकित्सा अस्पतालहरू, प्राकृतिक चिकित्सकहरूले पनि बारम्बार विभिन्न प्रोग्रामबाट कसरी यो रोगबाट बच्ने लागिसकेको छ भने पनि एउटा चाहिँ नि हामीले के अभ्यास गर्दाखेरि कसो गर्दाखेरि यसबाट यो रोगबाट नियन्त्रणमा हुन सक्ने अथवा रोगमुक्त हुन सक्ने। अनि हाम्रो नेपालमा चिकित्सकहरूले धेरै काम गर्नुभएको छ। रजहरमा पनि पत्रिकामा पनि सुन्नुभयो होला, रजहर सामुदायिक प्राकृतिक चिकित्सा अस्पताल, त्यहाँ पनि सयौँको सङ्ख्यामा चाहिँ नि बिरामीहरू राखेर तिनीहरूलाई दैनिक रूपमा खानपिनमा सुधार, योगा, ध्यान, जडीबुटी चिकित्सा इत्यादिबाट रोगमुक्त गराएर घर पठाएको छ। डाक्टर शुभेन्दर, तपाईँलाई आफ्नो समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा नेपाल महर्षि वैदिक फाउन्डेसनसँग मिलेर नेपाली समाजमा प्राकृतिक उपचारको विधालाई पनि व्यापकता दिने काममा सहकार्य गरौँ भन्ने आग्रह र अपेक्षा गर्दै आजको कार्यक्रमबाट बिदा गर्न चाहन्छु। नमस्कार। आशा छ नेपाल महर्षि वैदिक फाउन्डेसनको यो महर्षि वैदिक ज्ञान विज्ञान कार्यक्रम हेरेर यहाँहरूले धेरै नै ज्ञान विज्ञानहरू लिइसक्नु भएको छ। हामी यसरी पाक्षिक रूपमा आइतबार नियमित 7 बजे एनटिभी प्लसबाट आउने नै छौँ। यसलाई निरन्तर रूपमा हेर्नुहोला र तपाईँहरूलाई केही जिज्ञासा छ भने नेपाल महर्षि वैदिक फाउन्डेसनको वेब पेज www.maharisi.org.np या नेपाल महर्षि वैदिक फाउन्डेसनको अफिस ललितपुर लगनखेलमा 534-690 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँहरूलाई भावती ध्यानबारे नियमित जानकारी लिन मन छ भने या के हो त भावती ध्यान भनेर इन्ट्रोडक्टरी लेक्चर सुन्न मन छ भने यहाँहरू नेपाल महर्षि वैदिक फाउन्डेसनको फेसबुक लाइभ नियमित शुक्रबार 5 बजे नेपाल ट्रान्सडेन्टल मेडिटेसन पेजबाट हामी फेसबुक लाइभ गर्छौँ र जुम बैठक गर्ने गरेका छौँ। त्यसमा पनि यहाँहरू सामेल हुन सक्नुहुन्छ र अन्य विस्तृत जानकारीहरू लिन यहाँहरूले हाम्रो सम्पर्क नम्बर 534-690 या हाम्रो फेसबुक पेज या त हामीलाई www.maharisi.org.np वेबसाइटबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। जय गुरुदेव।